Saru Joshi, मेरो घर चितवन हाल म कामको सिलसिलामा काठमाडौँमा बस्छु म वैदेशिक रोजगारसँग आबद्ध छु भने लाइफ इन्स्योरेन्समा पनि आबद्ध छु र यो दुईटालाई मैले बेला बेलामा टाइम मिलाएर गरिरहेको छु यसमा पनि अब दुवैतिर सेवा नै हो किनभने वैदेशिक रोजगारमा नेपालमा गर्न नसक्ने युवाहरूलाई वैदेशिक रोजगारको अवसर दिन्छु उहाँहरूलाई जानलाई सहज गराइदिन सक्छु भने लाइफ इन्सुरेन्सबाट चाहिँ जीवन बिमा भनेको एउटा अमूल्य शक्ति हो यो भनेको फोर्सफुल्ली सेभिङ गरेर हाम्रो रिस्क कभरहरू गर्ने जिन्दगीमा आइपर्ने घटनाहरू र बिचल्ली हुने परिवारहरूलाई बचाउनको लागि चाहिँ यसले ठुलो देन दिएको हुन्छ यसको ठुलो भूमिका हुन्छ त्यसैले गर्दाखेरि मलाई चाहिँ यो पेसामा अलिक बढी फोकस छु यस्तो वैदेशिक रोजगारको व्यवस्था भनेको जस्तै अब भलबाडी आएको जस्तै हो कोही बेलामा अलिकति राम्रो पनि हुन्छ सहज पनि हुन्छ कोही बेलामा डर त्रास धेरै हुन्छ अब अहिले पहिला मान्छेहरूले बोरामा पासपोर्ट लिएर आउँछ भन्थे बोरामा पैसा ल्याउँछ भन्थे अहिले त्यस्तो छैन अहिले मान्छेहरू धेरै सहज भइसके शिक्षित भइसकेको छन् र उनीहरूले अब कम्पनी कस्तो छ हेरेर पहिला कम्पनी सर्च गरेर त्यो कम्पनीमा ओटिङ हुन्छ हुँदैन कम्पनीले टाइममा सेलेरी दिन्छ दिँदैन होइन त्यो सबैलाई हेरेर मात्रै उनीहरूले एप्लाई गर्न चाहन्छन् त्यो भएको कारणले पहिलाकोमा भन्दा अब चाहिँ जाने क्यान्डिडेटलाई भन्दा कम्पनी चलाउने जो वैदेशिक रोजगार सम्बन्धी काम गर्छ उहाँहरूलाई चाहिँ अलिक सकस छ म गएको पनि थिएँ म वैदेशिक रोजमा काम गर्न भनेर गएको होइन मेरो भाइ मगाउमा भएको कारणले मगाउ गएँ भाइले काम गर्छौ भने यहीँ गर दिदी भने तर मलाई विदेशी भूमिमा मेरो पसिना र रगत चाहिँ सुकाउन मलाई मन लागेन बरु मलाई अब यही नेपालमा धुवाँ धुलो पचाउने बानी बसिसकेको छ यही धुवाँ धुलोमा हुर्कियो त्यसैले गर्दाखेरि मलाई त्यो के भन्छ विदेशमा गएर धेरै कमाएर ल्याएर भन्दा पनि आफ्नो पसिना जति छ त्यति कि अब धेरै कमाउँदाखेरि राम्रो लगाउने मिठो खाने थोरै ठिक्क कमाउँदाखेरि ठिक्कको खाने ठिक्कको लगाउने बस भोगै बस्नु नपरोस् नाङ्गै बस्नु नपरोस् मरेर लाने त कसैले केही पनि छैन त्यति नै हो यस्तो इन्सुरेन्स सबैको पनि राम्रो छ म त्यो भन्छु इन्सुरेन्स कुनै पनि फटा जस्तै अब अहिले मान्छेले भन्छ नि अब फाइनेन्सहरू भाग्छ यताउति भनेर डर त्रास छ इन्सुरेन्समा त्यो हुँदैन इन्सुरेन्समा चाहिँ त्यो डर त्रास कुन बेलामा हुन्छ भने कुन व्यक्तिसँगले आफूले बिमा गर्दैछु त्यो ध्यान दिनु पऱ्यो त्यो व्यक्ति कतिकै विश्वासिलो हो र त्यो व्यक्तिले हामीबाट उठाएको पैसा उसले अफिस लगेर हाम्रो जोइन गरिदिन्छ कि गरिदिँदैन बिमा गराइदिएको छ कि छैन त्यो बुझ्न जरुरी छ त्यो त्यस्तो त्यति बुझ्यो भने बिमाको बारेमा धेरै बुझाइराख्नै पर्दैन किनभने अहिले त नेपालमा पनि कम्पलसरी जस्तो भइसकेको छ त्यसैले गर्दाखेरि त्यसमा त्यति गहिरिएर सोचेर डराउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन यस्तो छ यो सुन्दरताको राज सबैभन्दा पहिला चाहिँ म चाहिँ फुलको आँखामा फुले संसार भन्न चाहन्छु किनभने जसलाई हामीले जस्तो दृष्टिले हेर्छौँ त्यस्तै देखिन्छ सबैभन्दा पहिला त अब सुन्दरता भनिहाल्नु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मैले खासै त्यस्तो ऊ चाहिँ सुन्दरता नै भनेर चाहिँ मलाई त्यस्तो लाग्दैन अब मेरो आमालाई सोध्नुपर्छ त्योभन्दा बढी चाहिँ यस्तो सर अब जिन्दगी जिउने क्रममा जिन्दगी सहज तरिकाले जिउन सिक्नुपर्छ जहाँसम्म मलाई लाग्छ किनभने हामी अरूको देखेर भनिन्छ नि अरूले घोडा चढेर आफूले धुरी चढ्नु हुँदैन आफूसँग जे छ त्यसमा रमाउन सिक्नुपर्छ र त्यति भयौँ भने चाहिँ सायद हामीले सहज तरिकाले हाँस्न बोल्न सक्छौँ होइन भने अरूले प्रगति गर्यो मैले गर्न सकिनँ भन्ने अरूकै रिसराग मात्रै गर्ने अरूकै मात्रै ठुलो देखिने होइन त्यो गर्न थाल्यो भने चाहिँ हामी तनावमा हुन्छौँ हामीले करोडौँ कमाए पनि पुग्दैन भने हामी रमाउन सक्ने हो भने हामी हजार होइन सयमा पनि रमाउन सक्नुपर्छ बाल्यकाल सर यस्तो हो अब हामी एउटा म किसानको छोरी हुँ है किसानको छोरी छवटा सन्तान म छोरीमध्येमा कान्छी छोरी बाबाको प्यारी छोरी म पछाडि भाइहरू बाल्यकाल रमाइलै भयो अब सँगसँगै चाहिँ अब मेरो कस्तो थियो भने म अलिकति
बिरामी धेरै हुन्थे त्यसले गर्दाखेरि धेरै हाँस खेल रमाइलो भन्ने कुरा चाहिँ अलि त्यति कम भयो मेरोमा चाहिँ किनभने मेरो टाइम भनेको स्कुल जाने हस्पिटल जाने औषधि खाने बस त्यति नै भयो अब हल्का फुल्का हाँसो खेल बच्चामा खेल्ने झगडा गर्ने भन्ने कुरा त भइहाल्यो त्योभन्दा खासै धेरै चाहिँ मेरो बाल्यकाल भनेको त्यसरी अरू बच्चाहरू जस्तै गरेर उफ्रिएर जतासुकै घुमेर खेलेर चाहिँ बितेन जीवन भनेको त वास्तवमा मलाई लाग्दाखेरि चाहिँ वास्तवमा यो भोगाइ हो सर हामी एउटा जिन्दगीको रङ्गमञ्चको कलाकार हौँ हामी जन्मैदेखि मर्दासम्म हामीले कलाकारिता निभाइराख्नुपर्छ हामी कुन दिन कहाँ कसरी ठोकिन्छौँ होइन हामीले हरेक जीवनलाई चाहिँ अब भनिन्छ नि बुढापाकाले भन्नुहुन्छ पूर्वजन्मको फल हो पूर्वमा राम्रो पूर्वजन्मले राम्रो गरेको भयो अहिले सुख पायो अब कसैले सुख पाएको देख्यो भने यसले पूर्वजन्ममा राम्रो काम गरेको रहेछ यसले सुख पायो भनिन्छ अब हामी के भन्छौँ कलिको आजको भोलि भन्छौँ हामी कलीमा जन्मेका छौँ कलीमै छौँ र हामी मर्ने पनि कलीमा नै हो पक्कै पनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने हामीले प्रत्येक दिन भोगेको भोगाइ हामी कहिले धेरै खुसी हुन पाउँछौँ भने कहिलेकाहीँ हामी धेरै पिरमा हुन्छौँ हामीले चाहेका कुराहरू अपुरा हुन्छन् अधुरा हुन्छन् हामी गर्न चाहन्छौँ एउटा कुरा भइदिन्छ अर्को कुरा भनिन्छ नि बुढापाकाले म ताक्छु मुढा बन्चरो ताक्छ घुँडा त्यस्तो भइदिँदाखेरि मान्छेको जिन्दगीमा धेरै उतार चढावहरू आइदिएको हुन्छ र त्यो उतार चढाव सँगसँगै हामीले चाहिँ ती हिजोको दिनहरूलाई कुल्चिँदै अगाडि बढ्दै होइन भविष्यलाई धेरै चिन्ता गरिराख्नुभन्दा पनि वर्तमानमा रमाउन सक्यौँ र वर्तमानमा नै जिउन सक्यौँ भने यसैलाई जीवन भनिन्छ होला यस्तो हो सर म हिन्दू धर्मावलम्बीमा पढ्छु त्यसले गर्दाखेरि ईश्वर मान्छु म भगवान् भनेर यही भगवान् स्पेसल मेरो म यसरीलाई नै मात्र सर्वै सर्व ठान्छु भन्ने होइन भगवान्को नाम मात्रै फरक हो मेरो सिद्धान्तमा चाहिँ भगवान्को नाम र रूप रङ्ग हामी आफैले बनाइदिएको यो कलाकारिताले नै बनाइदिएको हो यो नभए कसैले पनि यो सत्यजुगमा यो भगवान्को अनुहार यस्तो थियो यसले यस्तो ड्रेस लगाएको थियो भनेर अहिलेसम्म कसैले पनि देखाएको त छैन होइन त्यसैले गर्दाखेरि जे लेखिएको छ त्यही पढ्छौँ जे बनाइदिएको छ त्यसैलाई ढोक्छौँ होइन त्यसले गर्दाखेरि भगवान् सर्वे सर्वा भनेर हामी मान्छौँ तर कस्तो हुन्छ भने एउटा आस्था हो नि त होइन हामी आध्यात्मिक हामी यो आस्था राख्ने कारणले गर्दाखेरि म चाहिँ आस्था राख्छु भन्नाले फेरि यस्तो गएर भगवान्सँग ल भगवान् मलाई यस्तो गराइदिनुहोस् म यस्तो हुन पाऊँ मलाई यस्तो हुनु छ त्यो त म फेरि कहिले पनि मलाई माग्न आउँदैन म जान्छु भगवान्लाई जहिले पनि म भगवान्सँग एउटै मात्रै कुरा गर्छु मेरो मनमा चाहिँ भगवान्ले बास गरिराखोस् हरदम मलाई याद आइराखोस् मलाई केही पढ्दा मलाई केही गर्दा भगवान्को हात मेरो शिरमा भइराख्छु बस यति नै भनिन्छ नि ऋण लागोस् दिन नलागोस् शत्रु नलागोस् भनिन्छ त्यही हो म सबैभन्दा भगवान्सँग चाहिँ यति मात्रै माग्छु यस्तो छ सर अब दुःख भन्ने कुरा त जिन्दगीमा छ नै होइन मैले बाल्यकालदेखि नै दुःख चाहिँ भोगेको छु भन्नाले भोगेँ भनेर मैले यस्तो फिजिकल दुःख होइन मैले काम गरेर हिँड्नुपर्ने यस्तो होइन म बच्चैदेखि म धेरै औषधिहरू खानु पऱ्यो धेरै बिरामी भएँ होइन अनि मलाई लाग्थ्यो मेरो बुवाको धेरै पैसा मैले सिद्धाइदिएँ एउटा किसानले छ छजना सन्तान पढाउनु छ पाल्नु छ त्यसमाथि मलाई काठमाडौँ ल्याऊ लैजाऊ काठमाडौँ ल्याऊ लैजाऊ होइन चितवनदेखि लिएर आउँदाखेरि धेरै दुःखहरू मलाई चाहिँ त्यतिखेर धेरै दुःख लाग्थ्यो मेरो बुवाले जति कमाए पनि बालुवामा पानी खनाएको जस्तो हुन्थ्यो पटक पटक मरेर बाँचेको गायक रामकृष्ण ढकाल भनेको जस्तै पटक पटक मरेर बाँचेको सरु जोशी पनि हो त्यसले गर्दाखेरि मलाई त गाउँघरमा सर मलाई हाँस्नु पनि दिँदैन थिएँ किनकि हाँसेपछि नाच्यो भन्छन् नहाँस एकछिन हाँस्छ फेरि यसले रुवाउँछ भन्ने त्यो तरिका त्यो जिन्दगी भोगेको छु त्यसले गर्दाखेरि खुसी भन्ने कुरा त अब म आफूले अलिकति बिरामीबाट अलिकति छुटकारा पाउँदाखेरि धेरै खुसी हुन्थेँ म सानो सानो कुरामा खुसी हुन्छु कि मलाई खुसी हुनलाई ठुलो कुरा चाहिँदैन है अनि दुःख भनेको कुरा त जिन्दगीमा अब सबैको जिन्दगीमा उतार चढावहरू आउँछन् ती उतार चढावहरू मध्येमा पनि सबैलाई सहज तरिकाले स्वीकार्दै स्वीकार्दै गएर म धेरै रोएको भनेको चाहिँ मलाई एकदमै हट हुने शब्द हो यो भनेको धेरै चाहिँ म मेरो बुवाको डेथ हुँदाखेरि म धेरै रोएँ म सायद त्यतिखेर म 3-4 महिनासम्म त म डिप्रेसनमै पनि गएँ म बाटो काट्दा काट्दै भुल्थेँ होइन किनभने म मेरो बुवासँग म धेरै क्लोज थिएँ त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ अब त्यो सम्झ्यो भने मलाई अझै पनि पीडा हुन्छ म सम्झिन चाहदिनँ त्यसले गर्दाखेरि म सबैभन्दा बढी रोएको भनेको मैले मेरो बुवालाई गुमाउँदा नै त्यस्तो आफूलाई सम्हाल्न नसकेको छेडहरू भन्ने कुरा त सायद छैन होला सर होइन किनभने म अहिलेसम्म स्ट्रगल गरिरहेको छु कि
त्यसले गर्दाखेरि म त्यही हो सानो सानो कुरामा रमाउँछु कहिलेकाहीँ आफूले भनेको कुरा अब जस्तै म यो गर्छु यो यो चाहिँ मैले यो नगरी हुँदैन यो काम गर्छु भनेर म कुनै काम सक्सेस गर्छु भने त्यतिखेर म आफू कोही साथी नभए पनि म एक्लै पनि हाँस्छु रमाउँछु खुसी हुन्छु किनभने खुसी हुनलाई सबै साथी चाहिँ बटुलेर नै हाँस्नुपर्छ भन्ने लाग्दैन मेरो विचारमा चाहिँ त्यसले गर्दाखेरि मान्छेले भन्छ नि त खुसीमा त जो कोहीले साथ दिन्छ कि सर होइन अन्त असल आफ्नो मान्छे को भन्ने कुरा चाहिँ दुःखमा मात्रै थाहा पनि भएको कारणले म खुसी हुँदाखेरि खुसी हुनलाई म सबैसँग खबर गरेर खुसी हुँदिनँ म एक्लै आफ्नो बन्द कोठामा पनि म खुसी भइदिन्छु अब भविष्यको योजना भनेर त यस्तो छ केही मेरो त्यस्तो योजना त्यस्तो ठुलो योजनाकार त म हुँदिनँ पनि छैन पनि किनभने अब ठुलो ठुलो योजना बनाउने भनेको के अब राजनीतिज्ञहरूले हो देश कसरी चलाउने कुन दिशामा लैजाने भन्ने कुरामा अब हामी भनेको सर्वसाधारण जनतामै पर्छौँ त्यसैले गर्दाखेरि म चाहिँ आफ्नो खुट्टामा आफू उभिन राम्रोसित उभिन सकेँ र कसैसँग कसैको बोझ बन्नु परेन भने त्यो नै काफी छ मेरो लागि अहिलेको राजनीति त के भन्नु त्यो मलाई राजनीति त खासै आउँदैन सर होइन तर पनि मलाई अहिलेको राजनीति भनेको कुरा मलाई चित्तै बुझ्दैन कि त्यो किनभने कहाँ के नमिलेको जस्तो कि अब कोही ठाउँमा नुन धेरै कोही ठाउँमा खुर्सानी मात्रै होइन अब दालमा नुन मात्रै खुर्सानी तरकारीमा खुर्सानी मात्रै होइन अब त्यो त्यो टाइपको लाग्छ कि मलाई चाहिँ अहिले के नमिलेको नमिलेको खाना त बस्यो तर खानामा टेस्ट कुन चाहिँ टेस्टले चाहिँ भात धेरै जान्छ त एक गाँस बढी जान्छ भन्ने कुरा चाहिँ छैन म पनि ओसो मान्छु म पनि ओसोको फिलोसफरलाई म पनि हेर्छु म पनि एउटा ओसो सन्यासी पनि हुँ होइन त्यसले गर्दाखेरि प्रेम मान्छेले अहिलेको युगमा चाहिँ प्रेम भनेको चाहिँ एकजना लेडिज जेन्ट्समा हुने प्रेमलाई मात्रै प्रेम मानिन्छ होइन म चाहिँ ठ्याक्कै त्यसको विपरीत छु प्रेम भनेको र सबैभन्दा पहिला अब मलाई तपाईँले सोध्नुहुन्छ भने मेरो फर्स्ट लभ को हो त भनेर सोध्नुहुन्छ नि मेरो जन्मदाता मेरो आमा बुवा म उहाँहरूलाई जति माया म सायद संसारमा आफूलाई पनि गर्दिनँ होइन त्यो अरू प्रेम भन्ने कुरा त साथीभाइमा हुन्छ होइन चराचुरुङ्गीदेखि लिएर सबैमा हुन्छ तर मान्छेहरूले प्रेमलाई परिभाषित गर्दाखेरि चाहिँ अलि के भन्छ नि फोहोर राजनीति भन्ने जस्तै गरेर प्रेमलाई पनि फोहोर प्रेम बनाइदिएको छ कि सफा पवित्र प्रेम भन्ने शब्दलाई अलिक फोहोर तरिकाले कि जहाँ जसरी पनि गरिदिँदा हुने जे गर्दा पनि प्रेम भन्दिने होइन त्यो टाइपको प्रेमलाई चाहिँ म प्रेम भन्दिनँ जुन समसामयिक सन्दर्भ अनुसार आफ्नो फ्यामिलीदेखि लिएर साथीभाइ होला केटाकेटी बिचमा पनि प्रेम हुनुपर्छ त्यो प्रेम भएन भने राम्रो होइन त्यो बनेकै प्रेम गर्नको लागि भने त्यो प्रेमलाई सही सदुपयोग गरिदिँदैन कि हो त्यहाँनिर दुःख लाग्छ त्यसले गर्दा त्यो प्रेम आफैमा पवित्र छ पवित्र बनिराखिदिएदेखि राम्रो हुन्थ्यो सबैको नजरमा आहा भन्दै हुन्थ्यो अहिले त मान्छेले देख्ने बित्तिकै छ्या कस्तो के लाजे नभएको भन्ने टाइपको प्रेम भएको छ कि त्यसले गर्दाखेरि त्यो प्रेमलाई के प्रेम भन्नु सर मृत्यु चाहिँ कस्तो लाग्छ भने सर जन्मेपछि मर्नुपर्छ त्यो सबैलाई थाहा छ होइन जन्म र मृत्युको दिन जन्मेको जन्मिने दिन त बरु आजभोलि तोकिएको हुन्छ मृत्युका धेरै बाटाहरू हुन्छन् त्यसैमध्ये पनि जुन बाटाबाट गए पनि हामीले मृत्यु भन्ने बित्तिकै हाम्रो भौतिक शरीरलाई गुमाउनु हो है भौतिक शरीरबाट हाम्रो आत्मालाई छुट्याउने हो त्यो मृत्युलाई मृत्यु भन्छन् तर म चाहिँ मृत्यु भनेको दुईवटा मृत्यु दुई थरीको भन्छु कि किनभने एउटा त्यो भौतिक शरीरलाई गुमाएर हाम्रो संस्कार अनुसार होइन हाम्रो जातित्व अनुसार संस्कार अनुसार दाह संस्कार गर्ने मृत्यु एउटा भयो भने अर्को मृत्यु हुन्छ नि सर जस्तै हामी मान्छे जिउँदो त छौँ होइन हामी जिउँदो त छौँ हामी हरेक समस्यामा झेलिएका हुन्छौँ एउटा कुरा आँट्यो पुग्दैन मान्छेहरू त्यतिखेर मान्छे पल पलमा मरेको हुन्छ कि त्यो पनि एउटा मृत्यु हो नि होइन सर किनभने कुन कुन सपना देखेको हुन्छ कुन योजना बनाएको हुन्छ भनिन्छ नि प्लान गऱ्यो गऱ्यो ढलान भयो भनेर त्यति बेला मान्छेले कहीँबाट सहारा पाउँदैन कि किनभने बलेको आगो थाप्छ नि त सबैले त्यसैले गर्दाखेरि त्यतिखेर आफू एकदम एक्लो बनेको हुन्छ त्यो एक्लो हुँदाखेरि मरेको पल भनेको त्यो एकदमै गाह्रो मृत्यु हो कि किनभने त्यो शरीर छोड्दाखेरि त सबैले साथ पाएको हुन्छ सबै मनापी हुन्छन् रुनी कराउने हुन्छन् त्यो पल पल एक्लै मरेको बेलामा कोही पनि हुँदैन जस्तै अब आध्यात्मिक पनि हामीलाई चाहिन्छ सर किनभने यो पनि जीवनको पाटोकै रूपमा लिन्छु म हामी कुनै पनि बेला एकदमै एक्लो बन्छौँ हामी हरेक थरी कामहरू थालिरहेका हुन्छौँ गरिरहेका हुन्छौँ तर हामी कहीँबाट पनि सक्सेस हुँदैनौँ र जुन बेलामा हामी सक्सेस हुँदैनौँ हामीलाई फ्यामिलीबाट पनि सपोर्ट हुँदैन एक दुई फ्यामिलीबाट सपोर्ट पाइएला नभए चाहिँ साथीभाइहरू हामीसँग खाँदा खाजा खाँदाखेरि रमाउने साथीहरू घुम्न जाँदाखेरि रमाउने साथीहरू ती कोही साथीहरू हुँदैनन् त्यो बेला भनेको हामीले आफूले आफूलाई कन्ट्रोल गर्ने भनेकै आध्यात्मिक शक्ति हो
होइन भने हामी डिप्रेसनमा जान्छौँ, डिप्रेसनको शिकार बन्न सक्छौँ होइन, त्यसले फेरि त्यो पनि अर्को मृत्यु हुन्छ फेरि होइन. त्यसले गर्दाखेरि आध्यात्मिक पनि एकदम हाम्रो जीवनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ. एकदम मेरो मनकै क्वेसन सोधिदिनु भयो हजुरले. म बच्चैदेखि म धेरै बिरामी भएको कारणले मलाई मेडिकल लाइनै पढ्नु मन थियो है. अनि म एसएलसी दिँदा दिँदै बिरामी भएर हस्पिटल एडमिट हुनु पऱ्यो. त्यसपछि डक्टरले छोरीलाई बचाउन चाहनुहुन्छ, बाँचेकै हेर्न चाहनुहुन्छ भने तपाईँको छोरीलाई पढ्न रोकिदिनुहोस् भन्नुभएछ डक्टरले. त्यसपछि मेरो बाबाले मलाई हस्पिटलबाट निकालेर गएपछि सबै कापी किताबहरू जलाइदिनु भयो. त्यतिखेर म धेरै रोएँ, धेरै रोएँ. अनि त्यसपछि चार वर्षसम्म मैले कलेज पढ्न पाइनँ. अनि मैले मेरो अन्तिम इच्छा हो मलाई मेडिकल कलेज पढ्न, मेडिकल कलेजमा गएर पढ्न नपाए पनि बरु मलाई मेडिकल कलेज पढ्ने चौरमा लगेर छोडिदिनुहोस्, मेरो परान्जाला, म औषधि खाँदिनँ. मेरो अन्तिम इच्छा नै यही हो, म पढ्न पाइनँ भने म औषधि पनि खाँदिनँ, बरु म यसै मर्ने उसै मर्ने, म किन पैसा खर्च गरेर औषधि खाएर मर्नु, यत्तिकै मरिदिन्छु भनी मैले एकदम इमोसनल ब्ल्याकमेल गरेँ. तैपनि मेरो बुवा एकदमै आर्मी जस्तो, आर्मी नभए पनि. अनि त्यसपछि केही सिप लागेन, बुवाले मलाई भर्ना गर्ने पैसा नै दिनु भएन. त्यसपछि मेरो दिदीको एकदम, मेरो माइली दिदी पवित्रा जोशी हुनुहुन्छ, अनि उहाँको एकदम ठुलो भूमिका छ. उहाँले तेरो अन्तिम इच्छा नै हो भने ल ठिक छ भनेर आफ्नो सुन बेचेर मलाई भर्ना गरिदिनु भयो. मेडिकल कलेज बालकुमारी कलेज पढेँ, अयोब पढेँ. त्यसपछि मलाई थाहा भयो ए मलाई त यो पो भएको रहेछ त. त्यसपछि बिस्तारै आफूले आफूलाई रिकभर पनि गर्दै गएँ. अनि मलाई यो भएर रहेछ, म यो कारणले यस्तो यस्तो कारणले मान्छे यसरी बिरामी हुन्छ. मलाई चाहिँ सानैदेखि त्यो बिरामी प्रति चाहिँ एकदम आफू रोगी भएको कारणले पनि होला, मलाई रोगीप्रति धेरै माया लाग्ने एकदमै. त्यसले गर्दाखेरि पढ्न चाहिँ म मेडिकल लाइन पढेँ. त्यसपछि भरतपुर हस्पिटलमा म 2 वर्ष जब गरेँ, भोलिन्टियर पनि गरेँ. अनि त्यसपछि पोर्जेरको जब भन्ने सुनेर, पोर्जेरमा पनि त्यस्तै होला भनेर उम्केको उम्केको उम्के बाहिर बाहिरै भएँ. त्यसपछि म हस्पिटल फिल्डमा फर्किनँ. अनि यही चाबेलको ओम हस्पिटलमा जब गर्न भनेको त्यस्तै त्यस्तै भएर मैले त्यहाँबाट पनि म इन्टरभ्यू नै नदिकन डकुमेन्ट रिटर्न गरेँ. किनभने मलाई त्यो जो मान्छेलाई चिनेर मैले एप्लिकेसन दिएको त्यही मान्छे नै मलाई गद्दार लाग्यो कि. त्यो भएपछि अनि मैले गरिनँ. अनि मलाई त्यस पछाडि अहिले चाहिँ म वैदेशिक रोजगार सँगसँगै मैले जीवन बिमा गर्छु. त्यो नै पढाइ एकातिर गरेँ. अब खुसी हुने हो सर, किनभने खुसी कसैले ल्याएर दिँदैन सर, हामी आफै हो. त्यही त त्यो आफै मुस्कुर मुसुक्क भनेर भन्ने एउटा किसान मलाई त साह्रै मनपर्छ कि. जुन तारा टिभी कोही दिँदैन, साँच्चीकै त्यो रियालिटी शब्द पर्छ कि मलाई त्यो चाहिँ एकदमै. त्यसले गर्दाखेरि त्यो लाग्छ मलाई. अब म यस्तो सर, मौलिक विचार भनेर म कस्तो लाग्छ भने स्वच्छ सफा होइन, सबैसँग कोहीसँग झगडा नगरिकन सबैजना मेलो मतोमा अगाडि बढ्यो भने गाउँ घरदेखि गाउँ गाउँदेखि टोल टोलदेखि भनेर भन्छ नि, हामीले पढ्दाखेरि नै त्यसरी पढेका थियौँ होइन. भने त्यसरी विकास हुँदै गयो भने सबैको मनोबल बढाउँदै बढाउँदै गयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ. त्यसैले गर्दाखेरि म समय सान्दर्भिक कहिलेकाहीँ गुनगुनाउन मन लाग्छ, गाउन नजाने पनि, गाउन नआए पनि, स्वर नभए पनि. अनि म लेख्न मन लाग्छ होइन, त्यो समय सान्दर्भिक म यसो घरिघरि लेख्ने गुनगुनाउने गर्छु. देख्न चाहेको समाज चाहिँ एकदमै अब सफा स्वच्छ होइन. जस्तै अब अहिले त बिस्तारै काठमाडौँ सरसफाइ हुँदैछ, सफा हुँदैछ, प्रगति हुँदैछ. यसरी नै हुँदै जाने हो भने त फेरि खुट्टा ताने प्रविधिले गर्दाखेरि छिटो विकास हुन सक्दैन. त्यसले गर्दाखेरि देख्न चाहेको भनेको बरु सल्लाह गरेर गरोस् कि, यो पार्टीले यति वर्ष चलाओस्, यो पार्टीले यति वर्ष चलाओस्, तर काम चाहिँ यो हुनै पर्छ है. तिमीले यो पार्टीबाट तिमीले प्रधानमन्त्री गर्छौ, देशको यो सत्ता हाँक्छौ भने यो वर्ष यति वर्ष तिम्रो दिन छ भने त्योभित्र तिमीले एउटा राम्रो आउटपुट चाहिँ देखाउनुपर्छ है. अर्कोचोटि पनि मान्छेले फेरि तिमीलाई नै चुनोस् भने. अब यहाँ चाहिँ नेताले नेता चुन्ने, कार्यकर्ताले नेता चुन्ने भएर बिग्रेको छ सर. किनभने जनताले चुन्न पाउने हो भने, जनताले चुनेको नेता आउने हो भने मात्रै देशमा विकास हुन्छ. सबैलाई धन्यवाद दिन चाहन्छु, उहाँहरू सबैजनालाई, किनकि हामीले यो आदिशक्तिलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु. किनकि मेरा तितामिठा कुराहरूलाई तपाईँले रेकर्ड गर्ने मौका दिएर सबै धेरै श्रोता माझमा पुर्याउनलाई मौका दिनुभएको छ. यसको लागि हाम्रो सरसरलाई र आदिशक्तिलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु.